हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ स्क्युनेसको बारेमा। अब स्क्युनेसको चाहिँ कोफिसिएन्ट अफ स्क्युनेस कसरी निकालिन्छ भनेर पढ्न जाँदैछौँ। मेथड अफ मेजरिङ स्क्युनेस। यसमा चाहिँ बेसिकली दुईटै मेथड छ, कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस र बोइली कोफिसिएन्ट अफ स्क्युनेस। फर्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युअस सिरिजहरू चाहिँ गर्छौँ। अब चाहिँ यहाँ त अब यो कार्ल पियर्सन अफ कोफिसिएन्ट अफ स्क्युनेसको चाहिँ अब दुईटा फर्मुला हुन्छ। एउटा चाहिँ मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन, अर्को चाहिँ 3 मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन। यदि चाहिँ मोड इजिली फाइन्ड गर्न सकिन्न भने चाहिँ यो फर्मुला लाग्छ, यदि इजिली फाइन्ड गर्न सकिन्छ भने चाहिँ यो फर्मुला लाग्छ। अब चाहिँ हामीले चाहिँ डाइरेक्ट न्युमेरिकलतिर जान्छौँ। यहाँ चाहिँ एउटा क्वेसन दिएको छ, कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको इन्डिभिजुअल सिरिजमा दिएको छ। यहाँ चाहिँ अ टिचर रेकर्डेड द मार्क्स अप्टेन बाई 9 स्टुडेन्ट्स इन द म्याथमेटिक टेस्ट एज फलो। यहाँ चाहिँ मार्क्स दिएको छ, यसलाई चाहिँ मैले चाहिँ यतापट्टि एसेन्डिङ अर्डरमा सारेँ। त्यसै मैले चाहिँ के निकालेँ भने चाहिँ मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन। ल मैले चाहिँ एउटा अहिलेलाई मोड पनि लेखेँ, अब चाहिँ यहाँ चाहिँ अब भ्यालु निकाल्न पर्यो। अब भ्यालु निकाल्न हामी के गरिन्छ भने चाहिँ अब पहिला चाहिँ मिन निकाल्न पर्यो। अब इन्डिभिजुअल पहिला सुरु चाहिँ म मोडको कन्सेप्ट क्लियर गर्छु। अब इन्डिभिजुअल सिरिजमा चाहिँ यदि चाहिँ कुनै पनि नम्बर चाहिँ रिपिट छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब मोड भनेर लेखिन्छ। यहाँ चाहिँ अब कुनै पनि नम्बर रिपिट छैन कि, ल हजुरले यहाँ फर्मुला लगाएर पनि चेक गर्न सक्नुहुन्छ। इक्वल टु मोड गरे त्यसपछि यहाँ कुनै पनि नम्बर रिपिट छैन। त्यसपछि यहाँ नि आयो भनेपछि यो आयो भने चाहिँ यहाँ कुनै पनि मोड नम्बर रिपिट छैन। यदि यसको ठाउँमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब 45 लेखेँ, त्यसपछि यहाँ आएँ इक्वल टु मोड डी गरेँ। यो गरेर सबैलाई सट्ट ड्र्याग गरेँ भने चाहिँ यहाँ चाहिँ 45 आयो। यहाँ चाहिँ 45 भनेर चाहिँ यो त 45 थिएन, तर मैले अहिले एक्जाम्पलको लागि चाहिँ 45 लेख्यो भने चाहिँ यहाँ चाहिँ हामीले मोड चाहिँ इजिली फाइन्ड गर्न सकियो। जब चाहिँ मोड इजिली फाइन्ड गर्न सकिन्छ भने चाहिँ हामीले चाहिँ के फर्मुला हुन्छौँ, यो फर्मुला हुन्छौँ। तर यो रियल क्वेसनमा चाहिँ के छ, यहाँ चाहिँ 45 छैन। अब 45 छैन भनेपछि के भयो, यहाँ चाहिँ मोड छैन। त्यही भएर चाहिँ यहाँ चाहिँ यो चाहिँ मोड हुँदैन। अब डाइरेक्ट अब हामीले चाहिँ मिन मिडियन र स्ट्यान्डर्ड डेभिएसनको यो फर्मुला लगाएर गर्छौँ। ल सुरु गरौँ त। अब मिन भनेको के हो, एभरेज हो, इक्वल टु AVERAGE एभरेज। अब एभरेज त हो के को एभरेज हो, यो यसको एभरेज इन्टर। त्यसपछि मिडियन भनेको के हो, मिडियन इक्वल टु MEDIAN मिडियन के को यसको इन्टर। अब स्ट्यान्डर्ड डेभिएसन कसरी निस्किन्छ भने चाहिँ इक्वल टु STDEV त्यसपछि P। त्यसपछि यसलाई सट्ट ड्र्याग गर्ने, इन्टर गर्ने, यसरी हुन्छ। अब चाहिँ मोड इजिली फाइन्ड गर्न सकिन्न, तर मोड निकाल्न पनि सकिन्न भनेपछि हामीले चाहिँ यो फर्मुला लाउँछौँ, इक्वल टु 3 इन्टु स्मल ब्राकेट। त्यसपछि हाम्रो फर्मुला के हो, ल हेर्नु त फर्मुलामा के छ, मिन के अरे 3 मिन माइनस मिडियन, मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन इन्टर भनेपछि हाम्रो चाहिँ यो फर्मुला हुन्छ। अब फर्मुला चाहिँ सो गर्नुपर्छ एक्जाममा, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, अनि 25 आयो, यसलाई पनि त्यही गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी आयो, अनि यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। अब यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकियो। अब चाहिँ हामीले चाहिँ डिस्क्रिट सिरिजतिर जाँदैछौँ। डिस्क्रिट सिरिजमा चाहिँ द फलोइङ टेबल सो द नम्बर अफ इम्प्लोइ इन अ कम्पनी एन्ड देयर करस्पोन्डिङ डेली वेज भनेर चाहिँ यहाँ चाहिँ एक्स ऱ्याप दिएको छ। त्यसपछि मैले चाहिँ सट्ट यो पछि एड गरेको हो। अब चाहिँ हामीले चाहिँ सिएफ निकाल्न जान्छौँ। यो सिएफ चाहिँ सजिलो छ, इक्वल टु लेख्ने फ्रिक्वेन्सीलाई जोड्ने नै हो नि सिएफ भनेको त, इन्टर गर्ने। त्यसपछि चाहिँ इक्वल टु यो प्लस यो इन्टर, यसलाई चाहिँ सट्ट ड्र्याग गर्ने, यो र यो सेपमा हुन्छ। एफएक्स भनेको के हो, इक्वल टु एफ इन्टु एक्स हो। त्यसपछि इन्टर हान्ने, सट्ट यो आयो। अब यहाँ आएपछि चाहिँ हामी के गरिन्छ, इक्वल टु सम
सम गर्ने चाहिँ केलाई सम गर्ने हो एफएक्सलाई त्यसै इन्टर गर्ने। अब हाम्रो मिन भनेको के भने चाहिँ इक्वल टु एफएक्स बाई एनो त्यसै इन्टर हानिन्छ 148 आयो। अब चाहिँ डी भनेको कसरी निस्किन्छ भने चाहिँ हाम्रो डी भनेको एकदमै सजिलो छ। डी निकाल्न हामीले के गरिन्छ भने चाहिँ इक्वल टु एक्स भनेको चाहिँ 50 माइनस यो एक्स बार हो। यहाँ चाहिँ एक्स बार राम्रोसँग क्लियरसँग देखिएको छैन, यो भनेको मिन हो है। अब मिन भनेको हाम्रो कति आएको छ 148 आएको छ। यो 148 के हो, अब यो त सबै भ्यालुको लागि फिक्स हुन्छ नि, यहाँदेखि यहाँसम्म निकाल्न फिक्स हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मिनलाई चाहिँ डलर राख्छौँ। डलर भनेको त्यो भ्यालु चेन्ज हुने 148 सबैलाई हुने भनेको 198 आयो के अरे 98 आयो। यसलाई चाहिँ सट्ट ड्र्याग गर्छौँ अनि ड्र्याग गरेपछि चाहिँ यहाँ चाहिँ हामीले डी स्क्वायर निकाल्न पर्छ। डी स्क्वायर कसरी निस्किन्छ, डी स्क्वायर भनेको इक्वल टु डी को पावर 2 त्यसै इन्टर गरिन्छ। यसरी चाहिँ यो निस्किन्छ, सट्ट कपी गर्छ। अब यहाँ भनेको एफ डी स्क्वायर भनेको छ इक्वल टु एफ भने कति छ 5 छ इन्टु डी भने कति छ डी स्क्वायर भने कति छ यो छ, इन्टर हानिन्छ। यसलाई चाहिँ सट्ट कपी गरिन्छ, सट्ट ड्र्याग गर्यो आयो इक्वल टु सम गर्ने। यसलाई त्यसै फेरि यसलाई यसो गर्ने। हामीले चाहिँ एक्जाममा के को उस निकाल्नुपर्छ, एफ भनेको यो यान भयो, यान भयो। त्यसपछि हामीले चाहिँ एफएसको सम निकाल्छौँ र एफ डी स्क्वायरको सम निकाल्छौँ। अब चाहिँ हामीले चाहिँ यो 148 आएको छ नि, यसको पनि फर्मुला सो गर्छौँ। टिक च्याप्ने यहाँ आउने ड्यासतिर कन्ट्रोल भी गर्ने। अब हामीले चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन कसरी निकालिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिँ सजिलो छ। एसक्युआरटी इक्वल टु एसक्युआरटी। यसपछि हामीले चाहिँ के गरिन्छ स्क्वायर गरेपछि यो डिभाइड बाई यो इन्टर गरिन्छ, यो आयो। अब यसको फर्मुला सो गर्ने, कन्ट्रोल सी गर्ने, टिक छाप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। अब डिस्क्रिट सिरिजमा चाहिँ हामीले चाहिँ अब यहाँ मोड लेखौँ, यहाँ चाहिँ एउटा मैले मोड लेखेँ, यसलाई चाहिँ अहिले एउटा कन्सेप्टको लागि मोड लेखेँ। अब यहाँ के छ भने चाहिँ मोडमा चाहिँ अब डिस्क्रिट सिरिजमा कस्तो हुन्छ भने चाहिँ यदि हाइएस्ट फ्रिक्वेन्ट अब यहाँ चाहिँ हाइएस्ट फ्रिक्वेन्सी छ भने चाहिँ हामीले चाहिँ हाइएस्ट फ्रिक्वेन्सी रिपिट छैन भने चाहिँ हामीले चाहिँ यो फर्मुला हुन्छ मोडको पाउनु फर्मुला हुन्छ भने चाहिँ यो फर्मुला हुन्छ। यदि हाइएस्ट फ्रिक्वेन्सी रिपिट छ भने चाहिँ हामीले चाहिँ यो लाउँछौँ। अब यहाँ हेर्ने, अब यहाँ हाइएस्ट फ्रिक्वेन्सी रिपिट छ, हाइएस्ट फ्रिक्वेन्सी 18 छ, यहाँ 18 रिपिट छ छैन भनेपछि हामीले के गरिन्छ यहाँ आएर इक्वल टु एक्स म्याक्स गरिन्छ, यहाँ फ्रिक्वेन्सीलाई गरिन्छ। कति आयो 18 आयो। 18 को यसको फर्मुला सो गर्नुपर्छ, कन्ट्रोल सी टेक, त्यसपछि यहाँ आएर कन्ट्रोल भी गर्ने फर्मुला के अरे सिट एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। अब त यो त गरियो हामीले, यहाँ चाहिँ यो त गरियो। अब चाहिँ यसको भ्यालु कति हुन्छ, अब 18 को सिधा कति भयो इक्वल टु 18 को सिधा 150 चाहिँ यसको यो भयो। कन्ट्रोल सी गर्ने, टिक छाप्ने, यहाँ आउने, कन्ट्रोल भी। हामीले चाहिँ अब यहाँ मिडियन चाहिँ निकाल्न परेन, मिडियन निकाल्ने जरुरतै भएन, हामीले चाहिँ यसैबाट गर्न सक्छौँ। अब यो भनेको कसरी निस्किन्छ भने चाहिँ भ्यालुबाट गर्ने इक्वल टु मिन कति छ यो माइनस यो डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। हाम्रो चाहिँ यति चाहिँ यो निस्किन सक्छ। अब चाहिँ हामी चाहिँ के गर्न जाँदैछौँ, कन्टिन्यू सिरिजको गर्न जाँदैछौँ। यो एक्सपेन्डिचर भयो, यो नम्बर अफ हाउस होल्ड छ, यसबाट चाहिँ हामीले चाहिँ अब गर्न जाँदैछौँ। यहाँ चाहिँ क्वेसन छ। अब यसको लागि चाहिँ म एउटा क्वेसन कन्सेप्ट भनिदिन्छु।
इफ हाइएस्ट फ्रिक्वेन्सी रिपिट छ भने चाहिँ हामीले चाहिँ यो 3 मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डेभिएसन गर्छौँ। यदि हाइएस्ट फ्रिक्वेन्सी चाहिँ रिपिट छैन भने चाहिँ हामीले चाहिँ मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गर्छ। अब यहाँ हामीले चाहिँ हाइएस्ट फ्रिक्वेन्सी रिपिट छ कि नै हेर्ने। हाइएस्ट फ्रिक्वेन्सी यहाँ कति छ, कति छ 30 छ। यहाँ 30 फ्रिक्वेन्सी रिपिट छ छैन भनेपछि हामीले के लगाइन्छ, मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन लगाइन्छ। भनेपछि हामीले चाहिँ मिडियन निकाल्न यहाँ जरुरत छैन भने चाहिँ घटाइदिने। अब सिएफ भनेको अब कति सजिलो छ, इक्वल टु यो इन्टर इक्वल टु यो प्लस यो इन्टर। अब यसलाई सट्ट ड्र्याग गर्ने यो आउँछ। अब मिड भ्यालु कसरी निस्किन्छ, इक्वल टु यो प्लस यो। कस्तो यहाँ यता आएर यस्तो गर्ने, त्यसपछि यता आएर डिभाइड बाई 2 गरेर इन्टर हान्ने। 150 आयो मिड भ्यालु, सट्ट ड्र्याग गर्ने। अब चाहिँ हामी यहाँ के गरिन्छ भने चाहिँ अब चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एफएम लेखिन्छ, एफएम लेखिन्छ। एफएम भनेको इक्वल टु एफ भनेको कति छ, यो छ इन्टु एम भनेको कति छ 150 छ। यसलाई चाहिँ यस्तो गरिन्छ। अब ड्र्याग तानिन्छ, यहाँ छ इक्वल टु सम। के को सम हो, यसको सम हो। इन्टर हानिन्छ, कति आउँछ, यति आउँछ। यो यहाँ हुनुपर्ने हो, यति आउँछ। अब चाहिँ हामी चाहिँ यो फ्रिक्वेन्सीको उस कति हुन्छ भने निकाल्ने। अब इक्वल टु सम, त्यसपछि यो फ्रिक्वेन्सीलाई जोड्ने, इन्टर गर्ने, 100 आयो। अब यो भनेको कसरी निस्किन्छ भने चाहिँ इक्वल टु एफएम डिभाइड बाई फ्रिक्वेन्सी कति आउँछ 393 आयो। यसलाई चाहिँ के गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, कन्ट्रोल भी गर्ने। पछि हामी चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न। पहिला चाहिँ हामीले चाहिँ के गरिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पहिला के गरिन्छ, यो सल्भ गर्छौँ। एम भने कति छ, इक्वल टु एम भने यो छ माइनस। अब यो भने कति छ, यति छ। यो चाहिँ दुईटालाई हुन्छ, त्यही भएर डलर राखिन्छ, अगाडि पनि डलर राखिन्छ। त्यसपछि इन्टर हानिन्छ, सट्ट ड्र्याग गरिन्छ। अनि चाहिँ डी स्क्वायर भने चाहिँ इक्वल टु डी, डी को पावर 2 हो। त्यसपछि इन्टर हानिन्छ। अनि चाहिँ इक्वल टु एफ कति छ, 8 छ, इन्टु यो गर्ने, इन्टर हान्ने, यति हुन्छ। यहाँ आएर इक्वल टु सम गर्ने, इक्वल टु सम के को सम गर्नु पर्यो, यसको कति आउँछ, यति आउँछ। अब यहाँ गयो नि स्ट्यान्डर्ड डेभिएसनमा आउने, इक्वल टु एसक्युआरटी गर्ने, यो डिभाइड बाई यो गर्ने। इन्टर हान्ने, कति आउँछ, यति आयो। अब मोड निकाल्न हामी के गरिन्छ, पहिला सुरु चाहिँ इक्वल टु म्याक्स गरिन्छ। त्यसपछि यहाँ चाहिँ ड्र्याग गरिन्छ। यसमा चाहिँ सबैभन्दा धेरै कुन छ, यो आयो 30 भनेपछि 30 को सिधा चाहिँ 400 छ। कन्ट्रोल सी टिक गर्ने, यहाँ आउने, कन्ट्रोल भी गर्ने, के अरे
एउटा ड्यास दिने कन्ट्रोल भी गर्ने। अनि चाहिँ यहाँ अब भ्यालु निकाल्नलाई के गरिन्छ भने चाहिँ अब हामी चाहिँ एफएम उस लगाइन्छ, फर्मुला लगाएर गरिन्छ। अब यो फर्मुला फेरि कस्तो फर्मुला हुन्छ भने चाहिँ अब यो 30 भनेको एफएम भयो, त्योभन्दा माथिको के हुन्छ भने चाहिँ F0 हुन्छ, त्योभन्दा तलको F1 हुन्छ। अब यहाँ गरिन्छ इक्वल टु, अब यो यसको कन्टिन्युस यसको फर्मुला थाहा छ किन हजुरलाई? थाहा होला नि। याल भनेको के भयो? लोअर लिमिट भयो भनेको कति भयो? 400 भयो प्लस स्मल ब्र्याकेट लगाएर पहिले, त्यसपछि एफएम भनेको कति भयो? 30 भयो माइनस 30 भनेपछि अब F0 भनेको के हो? त्योभन्दा माथिको यो भयो, त्यसैलाई स्मल ब्र्याकेट क्लोज गर्ने, त्यसपछि चाहिँ डिभाइड गर्ने, त्यसपछि चाहिँ स्मल ब्र्याकेट फेरि खोल्ने, त्यसपछि 2 लाउने, त्यसपछि इन्टु गर्ने, त्यसपछि एफएम भनेको कति छ? 30, त्यसपछि माइनस, त्यसपछि के हो? F0 भनेको के हो? 25 माइनस, त्यसपछि एफएम भनेको कति हो? यो भयो, त्यसपछि स्मल ब्र्याकेट क्लोज गर्ने, त्यसपछि के गर्ने? इन्टु। अब यिनको ग्याप कति छ? 100 को ग्याप छ नि, म 100 लेखेँ यहाँ, चाहिँ यहाँ ग्याप भनेर देखाएर हिँड्नु छु, तर 100 को छ, त्यो त्यो 6 ल्याउने, त्यसपछि इन्टर हान्ने भनेको यो कति आयो? यति आयो। अब यहाँ आएर चाहिँ यसको फर्मुला पनि सो गरिदिने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, कन्ट्रोल भी एउटा ड्यास दिएर कन्ट्रोल भी गरिदिने। अब यसको पनि त्यही गरिदिने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने। अब स्क्रिन यसको कसरी निस्किन्छ भने चाहिँ मिन माइनस मोड इक्वल टु मिन माइनस मोड डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन, यसरी चाहिँ हामीले निकाल्ने। यसको पनि फर्मुला सो गरिदिने, यसरी चाहिँ हामीले चाहिँ यो सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ वर्डलेस कोएफिसिएन्ट अफ स्क्विनेसको बारेमा चाहिँ पढ्न जाँदैछौँ। अहिलेको लागि चाहिँ यति। थ्याङ्क यू सो मच गाइज।